यदि आरोप पुष्टि भएन भने नेपालमा कानुन छ, कानुनगत रूपमा कारवाही हुन्छ। कसैले दौडाउन कसैका बाउको तागत छ ल दौडाएर देखाऊ त, को देवसिंह भन्ने आई डोन्ट नो, मैले थाहा पनि छैन। वाइसिएलको इन्चार्ज हुनुहुन्छ, को वाइसिएल, कताको वाइसिएल, होइन त्यो मतलबै भएन। कोही सांसदले बोलेको छन् भने त्यो संवैधानिक भाषा हुन्छ, कोही एउटा गुन्डाले, एउटा टोले गुन्डा, त्यो पनि भिख माग्न पल्केको गुन्डाले भिख माग्न दिएन भनेर बोल्छ भने त्यसको कुनै जवाब दिनु आवश्यक छैन। अब यो माओवादीहरूको कस्तो हो भनेपछि उहाँहरूको जन्म नै भ्रष्टाचारीबाट भए हो। हिजो चन्दा आतङ्क गर्थे, अब अहिले सरकारमा छन्, लुटेर खाइरहेछन्, बस फरक त्यति हो। अब उहाँले प्रमाणित गर्नुभयो, अर्थात् तपाईँको उहाँले उठाएको आवाजमा हाम्रो समर्थन छ। के हो प्रचण्डजीसँग व्यक्तिगत दुश्मनी लिनुपर्ने केही कारण छ? केही छैन नि, उहाँहरूले देश लुट्नुभयो त्यो भएर हामी विरुद्धमा गएको, देश बनाउने लाइनमा आउनु चाहिँ हाम्रो समर्थन। यो के हो भने खाना पल्केकाहरू जति पनि खाएको खाएछन्। समिति पनि भ्रष्टाचारीहरूलाई पत्ता लगाउनुको सट्टा भ्रष्टाचार रोक्नका लागि होइन कि भ्रष्टाचार बचाउनका लागि समिति बनाइरहेछन्। केही नेपालीले र केही विदेशीहरूको डलरवादीले लेखेका संविधान हो, यो संविधान परिवर्तन गर्नुपर्छ। आज राष्ट्रपतीय व्यवस्था यो देशमा गलत भयो भनेर केही साथीहरू उभिरहेको छु, तर उनीहरू नै राष्ट्रपतिलाई भोट हालिरहेका हुन्छन्। फेरि पूर्व राजा राजा ज्ञानेन्द्र शाहको सम्पत्ति स्विस ब्याङ्कमा भएको प्रमाणित गर्नुहोस्, म तपाईँसँग हिँड्न तयार छु भन्नुभयो, के तयार हो तपाईँ? 100% तयार हो ल, देखाइदिए भएको त 16 वर्ष भइसक्यो, देखाएर ल्याएर माणे भएको त हामी प्रचण्डलाई कहाँ हाल्छौँ ल? माननीय जीलाई स्वागत, हस् धन्यवाद। यति बेला पछिल्लो समय सरकारले सडक र सदन दुवै अवरुद्ध गरेर भ्रष्टाचारै भ्रष्टाचार मात्रै गर्न खोज्या हो। अब यो माओवादीहरूको कस्तो हो भनेपछि उहाँहरूको जन्म नै भ्रष्टाचारीबाट भए हो। हिजो चन्दा आतङ्क गर्थे, अब अहिले सरकारमा छन्, लुटेर खाइरहेछन्, बस फरक त्यति हो। हिजो हेर्नु न, जस्तो नेपाल प्रहरीको सिपाहीमा जाहिर खाएको मान्छेले 5,000 तलब खान्थ्यो भने 4,000 माओवादीलाई दिनुपर्थ्यो। त्यतिखेरका टिचरले 3,500 रुपियाँ तलब खान्थ्यो प्राथमिकको टिचरले, अनि 3,000 चाहिँ तपाईँको माओवादीलाई दिनुपर्थ्यो। त्यति मात्र नभएर ब्याङ्क लुटे। यो के हो भने खाना पल्केकाहरू जति पनि खाएको खाएछन्। एनसिएल काण्ड जुन पछिल्लो समय व्याप्त भइरहेछ, यस्तो आइरहन्छन्, किनभने जबसम्म यो व्यवस्था रहन्छ यो आइरहन्छन्। एउटा टाल्यो अर्को आइहाल्छ, अर्को टाल्यो अर्को आइहाल्छ। त्यही भावनाले यो पटक पटक टालिरहनु भन्दा पनि टाल्ने व्यवस्थै फाल्नुपर्छ। यदि तपाईँको सरकारले कारवाही गर्ने भइदिया भए सुनकाण्ड फेरि दोहोरिदिन्थ्यो नि त, होइन? त्यो भएको हुनाले यो देशको कानुन र नेपालको संविधान नै गलत छ। हजुरले सुनकाण्ड भनिरहँदा एनसिएल काण्डलाई ढाकछोप गर्नको लागि सरकार नै ल्याएको प्रपञ्च हो सुनकाण्ड पनि भन्ने छ नि, के भन्छ? त्यो हुन पनि सक्छ। यिनीहरू यति बाठा छन्, यति फटाहा छन् कि यिनीहरू अब कति ठाउँ टाल्ने भन्नुहोस् न। टाल्दा टाल्दा वाक्क भइसक्यो, समिति बनाउँदा बनाउँदा बिचरा हात दुखिसक्यो। कति समिति बनाउनु? समिति पनि भ्रष्टाचारीहरूलाई पत्ता लगाउनुको सट्टा भ्रष्टाचार रोक्नका लागि होइन कि भ्रष्टाचार बचाउनका लागि समिति बनाइरहेछन्। त्यही भएको हुनाले अवस्था र व्यवस्था दुइटै परिवर्तन गरौँ। व्यवस्थामा परिवर्तन नगरिकन, नेपालको संविधानमा केही परिवर्तन नगरिकन देश सही बाटोमा जाँदैन। यो संविधान स्पष्ट भन्छु, केही नेपालीले र केही विदेशीहरूको डलरवादीले लेखेका संविधान हो, यो संविधान परिवर्तन गर्नुपर्छ। आज राष्ट्रपतीय व्यवस्था यो देशमा गलत भयो भनेर केही साथीहरू उभिरहेको छु, तर उनीहरू नै राष्ट्रपतिलाई भोट हालिरहेका हुन्छन्। फेरि विशेष गरी हजुरले अघि सम्बोधन गर्दा यदि प्रचण्डज्यूले पूर्व राजा राजा ज्ञानेन्द्र शाहको सम्पत्ति स्विस ब्याङ्कमा भएको प्रमाणित गर्नुहोस्, म तपाईँसँग हिँड्न तयार छु भन्नुभयो, के तयार हो तपाईँ? 100% तयार हो ल, देखाइदिए भएको त 16 वर्ष भइसक्यो, देखाएर ल्याएर माणे भएको त हामी प्रचण्डलाई कहाँ हाल्छौँ ल? पछिल्लो समय अमरेश कुमार सिंहले खरो टिप्पणी गर्दै आउनुभएको छ, प्रतिपक्षमा रहेको राप्रपा भन्दा पनि खरो रूपमा उभिएका छन् अमरेश कुमार सिंह भन्ने पनि सामाजिक सञ्जालमा उनकै मात्र प्रशंसा र चर्चा भइरहेको छ, र उहाँले गङ्गा दाहाललाई एउटा आरोप लगाउनु भएको छ, त्यसमा तपाईँको धारणा के छ? मेरो कारण के हो भने यो तपाईँहरूले कहिलेकाहीँ संसदलाई कसरी भन्ठान्नुहुन्छ भने, के भन्ठान्नुहुन्छ भने हलानाले गर्यो हलानाले गरेन, जसले गरे पनि राम्रो गर्यो, त्यो कुरा सम्झिने हो। अमरेश कुमारजीले त्यो कुरा बाहिर ल्याउनु भएको छ भने त्यसमा हाम्रो पूर्ण साथ र समर्थन हुन्छ। त्यो त उहाँले प्रमाणित गर्नुपर्छ, होइन? उहाँले प्रमाणित गर्नुहोला, होइन? अब उहाँले प्रमाणित गर्नुभयो, अर्थात् तपाईँको उहाँले उठाएको आवाजमा हाम्रो समर्थन छ। फेरि यो तपाईँहरूले कहिले पनि यसरी सोध्ने पनि होइन, किनभने सबैले एउटै काम सँगै गर्न सक्छन् भन्ने हुँदैन। जसले सकिन्छ गर्ने हो, जसले गरिराखेको छ उसलाई साथ दिने तपाईँहरूको समर्थन छ, मेरो समर्थन छ। यदि अन्तिममा यदि गङ्गा दाहाललाई लगाएको आरोप पुष्टि नभएको खण्डमा अमरेश कुमार सिंहलाई नाङ्गे झार पारेर दौडाउँछु भनेर दीपसिंहले भनेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? को दीपसिंह भन्ने आई डोन्ट नो, मैले थाहा पनि छैन। वाइसिएलको इन्चार्ज हुनुहुन्छ, को वाइसिएल, कताको वाइसिएल, होइन त्यो मतलबै भएन। कोही सांसदले भनेको भने त्यो, कोही सांसदले बोलेको छन् भने त्यो संवैधानिक भाषा हुन्छ, कोही एउटा गुन्डाले, एउटा टोले गुन्डा, त्यो पनि भिख माग्न पल्केको गुन्डाले भिख माग्न दिएन भनेर बोल्छ भने त्यसको कुनै जवाब दिनु आवश्यक छैन। र अर्को एउटा दुर्वसत्य कुरा के हो भने यदि आरोप पुष्टि भएन भने नेपालमा कानुन छ, कानुनगत रूपमा कारवाही हुन्छ। कसैले दौडाउन कसैका बाउको तागत छ ल दौडाएर देखाऊ त, अबको भोलिको तागत छैन। भोलिको दिनमा राप्रपाको आन्दोलन कुन रूपमा अगाडि बढ्छ? हजुरले 84 चुनाव नै हुन दिन भन्नुभएको छ अघि। मैले दिन होइन, देशले नै धान्दैन, कसैले धान्नुहुन्छ तपाईँ? तलब खान पाउँछ,
24 खर्ब पुग्यो ऋण, यो ऋण एक वर्षमा 4 खर्बका दरले 5 खर्बका दरले बढिराखेको छ। अब 84 सम्म त हाम्रो ऋण 50 खर्ब हुन्छ। मिसन 84 भन्ने एउटा लर्को छ, उनीहरूलाई के भन्न चाहन्छ? बधाई छ, तपाईँ सिट ल्याएर आउनुहोस्। काङ्ग्रेसले त्यति धेरै जति सिट ल्याए पनि सरकार बनाउन सकेन। सिट मात्र ल्याएर केही हुँदैन, देशको अवस्था र जनताको व्यवस्था दुइटै परिवर्तन गर्न आवश्यक छ। त्यसमा सहकार्य गर्नुहोस्, म यही सुझाव दिन्छु। अन्तिम प्रश्न, दुर्गा प्रसाईको जुन पछिल्लो समय आन्दोलनमा तपाईँ पनि पुग्नु भएको थियो र आन्दोलन सेलाएको छ, अब राप्रपाले दुर्गा प्रसाईको आन्दोलनलाई पूर्ण समर्थन दिएर सडकमा सँगै उत्रिने भनेको छ, यसलाई कसरी? मलाई एउटा कुरा के लाग्छ भने आन्दोलन भनेको पानी हो र भने सुक्नलाई, आन्दोलन त कहिले अगाडि बढ्छ कहिले पछाडि बढ्छ, स्थगित मात्र भएको र हामी सिद्धान्तमा जाने हो र प्रचण्डले राष्ट्र संस्था हिन्दू राष्ट्र चाहिन्छ, म यहाँबाट गल्ती भयो भने हामीले स्वीकार्छौँ। हजुर, धन्यवाद। मलाई समर्थन छ तपाईँको, व्यक्तिवादीको कुरै होइन नि, कुरा सिद्धान्तको, कुरा प्रिन्सिपलको, कुरा गल्तीको हो। प्रचण्डजीले राष्ट्र संस्था फाल्नु हामीलाई गलत भयो, हामी राष्ट्र संस्था ल्याउँछौँ, परदेश पाल्न सकिँदैन, यो खर्चिलो व्यवस्था भयो, यसलाई खारेज गर्नुपर्छ भन्नुभयो भने हामीले प्रचण्डजीलाई साथ दिनुपर्छ। यो कुनै व्यक्तिको कुरा होइन नि त। प्रचण्डजीले भ्रष्टाचारी सबैलाई जेल हाल्न थाल्नु भयो भने हाम्रो समर्थन हुन्छ प्रचण्डजीलाई। के हो, प्रचण्डजीसँग व्यक्तिगत दुश्मनी लिनुपर्ने केही कारण छ? केही छैन नि, उहाँहरूले देश लुट्नुभयो त्यो भएर हामी विरुद्धमा गएको हो। देश बनाउने लाइनमा आउनु चाहिँ हाम्रो समर्थन छ, त्यो भए हुनाले कसले के सिद्धान्त उठाउँछ व्यक्तिको कुरा होइन, प्रिन्सिपलको कुरा। प्रिन्सिपल जे छ हामी त्यो लाइनमा हुन्छ। हस् धन्यवाद। हस् धन्यवाद। तर आज तिनैलाई तपाईँको क्यान्सरको छानबिन समितिको प्रमुख, त्यो त कस्तो भयो भने दुधको साथी बिराम, यसरी देश अल्पत्व अवस्थामा छ। अब हामीले चाहिँ अहिले गर्नुपर्ने अवस्था के छ भने भाषणबाजी मात्र गर्ने यही व्यवस्था ठिक छ भने अहिले हामी चुनाव जितिहाल्छौँ, गाह्रो छैन, सङ्घर्ष गर्नु पर्दैन, केही गर्नु पर्दैन, आराम छ त। तर मुलुक बन्दै, मुलुक सही बाटोमा अगाडि बढ्दैन भन्ने कुरा स्पष्ट छ। त्यो भएको हुनाले देशमा अहिले म चाहिँ के मागिराखेको छु भने, अस्ति बिरगन्जको चिनी मिलमा म गएको थिएँ, चिनी मिलमा त्यहाँ भएका ट्रकहरूलाई देखेर आँखाबाट आँसु आयो। राजा महेन्द्रलाई यिनीहरूले सामान्ति भन्थे, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुन नपाएको झोकमा, माधव नेपाल प्रधानमन्त्री हुन नपाएको झोकमा, केपी ओली प्रधानमन्त्री हुन नपाएको झोकमा यिनीहरूले तपाईँको राजा महेन्द्रलाई सामान्ति दिए। तर तिनै सामान्ति राजाले यो देशमा 44 उद्योग खोले। आज बिरगन्ज चिनी मिल, हेटौडा टेक्सटाइल कहाँ छ? आज हामीलाई त्यो चाहिएको छ। यो खराब प्रश्न हो यो नेताहरूलाई। आज केही गरिदिनु पर्दैन तपाईँले? आज के गरिदिनुहोस् भने विश्व एसियाको सबभन्दा ठुलो कागज कारखाना, भिरकुटी कागज कारखाना हामीलाई चाहियो। हामीलाई बिरगन्ज चिनी मिल चाहियो, कृषि औजार केन्द्र चाहियो, जुट मिल चाहियो, जनकपुर चुरोट कारखाना चाहियो, हेटौडा टेक्सटाइल चाहियो, बुटोल धागो उद्योग चाहियो। आज भयभरका कल कारखाना बन्द गरेका छ, राजनीतिक दलका पार्टीका कार्यकर्ता खोलेका छ, अझ राजालाई ठाडो हात लगाएर गाली गरेका छ। आज तिनै राजा नभइदिया भए अहिलेसम्म यो देश कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो, कि त चिनको गुलाम हुन्थ्यो, कि त तिब्बतीले आज यो देश आधा खाइसकेका हुन्थे। आज मुगल बादशाहको गुलाम हुन्थ्यो यो देश। आज त्यो इतिहासलाई सम्झिँदैनन्। के गर्छन् पहिला प्रायः जसो धेरैले मैले देखाएको छु, विदेशी झुसिलदारीहरूका फोटा ल्याएर राखेका हुन्छन् टक्क पारेर, अनि उनी चाहिँ नेपाली हुन्ने। फेरि जसले नेपालको सिद्धान्त मान्दैन भने त्यो नेपाली कसरी हुनसक्छ? जनता पनि अजबका छन्। एमसिसी मुर्दाबाद भन्छन्, एमसिसीको मुख्यमन्त्रीहरूलाई जिताएर पठाउँछन् फेरि चुनाव। यो देशमा जनता छन् जस्तो लाग्छ तपाईँ? जनता हेर्नुहोस्, क कसले भोट हाल्न पाउँदैन होला सम्झिनुहोस् त? झन्डै 70 लाख युवाहरू विदेशमा छन् जसले भोटै हाल्न पाउँदैन। झन्डै 4-5 लाख तपाईँको सुरक्षाकर्मी छन्, तिनीहरूले पनि भोट हाल्न पाउँदैन। झन्डै 1-1.5 लाखभन्दा बढी तपाईँको सरकारी कर्मचारी सबै गरेर यताउति गरेर संस्थान गरेर छन्, तिनीहरूले पनि भोट हाल्न पाउँदैन। अब हेर्नुहोस्, एकजना मान्छे सोलुखुम्बुको मान्छे काठमाडौँ आएर बसेको छ भने उसले सोलुखुम्बुमा काठमाडौँबाट भोट हाल्न पाउँदैन। जस्तो हुम्लाको मान्छे नेपालगञ्ज आएको छ भने नेपालगञ्जबाट हाम्रो पार्टीको बागमती प्रदेश अध्यक्ष आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब भोट किन हाल्न पाउँदैन? अनि तपाईँले भन्नुहुन्छ यही व्यवस्थामा चुनाव जितेर देखाऊ भन्छ, के गरेर तपाईँ जितेर देखाउनुहुन्छ? ल हेर्नु त, 4 लाख सुरक्षाकर्मीले भोट हाल्न पाउँदैनन्, सरकारी कर्मचारीले भोट हाल्न पाउँदैनन्, अनि एउटा युवा, हुम्लाको युवा नेपालगञ्ज झरेको छ, नेपालगञ्जबाट हुम्ला जानको लागि 20,000 खर्च हुन्छ, अनि 20,000 तिरेर ऊ हुम्ला भोट हाल्न जान पाउँछ? जान पाउँदैन। अनि तपाईँको आएर युवाले 70 लाख युवाले भोट नहाल्ने, सुरक्षाकर्मीले भोट नहाल्ने, कर्मचारीले भोट नहाल्ने, अनि
आफ्नो जिल्ला छोडेर अर्को जिल्लामा गएको कुनै पनि युवाले भोट हाल्न नपाउने भने भोट कसले हाल्छ? एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको कार्यकर्ता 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 बीचको चुनाव हुन्छ, अनि त्यो चुनावले जितेर आउँछ।